नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काम छाडेर अनावश्यक रूपमा सभा गोष्ठीमा नजान कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। आज सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले सहभागी नभई नहुने मन्त्रालयको प्राथमिकताको कार्यक्रममा पनि एकजना मात्र सहभागी हुन निर्देशन दिनुभएको छ। मन्त्रालयको आधिकारिक धारणा लिएर जाने र फर्किएपछि प्रतिवेदन दिने व्यवस्था मिलाउन उहाँको अनुरोध रहेको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले सरकारी सेवा लिँदा अबको 1 महिनामा पनि नागरिकले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखिएमा जिम्मेवारी पदाधिकारीलाई कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर सङ्घीय सरकारका सचिवहरू पन्छिन नपाउने पनि उहाँको भनाइरहेको थियो। प्रधानमन्त्री प्रचण्डले कोरोना संक्रमण पुनः बढ्न लागेको भन्दै बुस्टर डोज खोप तत्काल प्रबन्ध गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सचिवहरूको कुरा सुनेपछि उहाँले स्वास्थ्य मन्त्रालयलाई कोरोनाको भ्याक्सिनको तत्काल प्रबन्ध गर्न निर्देशन दिनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले सङ्घीय निजामतीहीन आगामी संसदमा पेश गर्ने गरी तयारी गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले सचिवहरूलाई मन्त्रालयगत तथा अन्य विभिन्न गरी 30 बुँदे निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। आज बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष बीच भेटवार्ता भएको हो। सरकार विस्तार एवं सहकार्यका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच छलफल हुँदै आएको छ। पहिलो चरणमा 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने बताउँदै आएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना तथा विवादित भारतीय कम्पनी 73 स्पोर्ट्स सञ्चालनमा जारी फ्रेन्चाइजेज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा देखिएको विवादबारे गृह मन्त्रालयले चासो दिएको छ। 9 पुसदेखि त्रिवी मैदानमा सुरु भएको प्रतियोगितामा खुलेआम सट्टेबाजी, सम्भावित म्याच फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडीलाई खेलाइएको बारे अनुसन्धान गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी मुख्यालयलाई निर्देशन दिनुभएको हो। गृहमन्त्रीको सचिवालय स्रोतका अनुसार मन्त्री लामिछाने आफैले प्रतियोगिताबारे सार्वजनिक भइरहेका तथ्यमा चासो राख्दै आज नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मार्फत अनुसन्धानका लागि निर्देशन दिनुभएको हो। मन्त्रालयको निर्देशनअनुसार CIBले आजदेखि नै अनुसन्धान सुरु गरिसकेको छ। नेकपा एकीकृत समाजवादीले जनता समाजवादी पार्टी नेपालसहित सबै वामपन्थी दलबीच एकताका लागि पहल गर्ने निर्णय गरेको छ। आज सकिएको नेकपा यसको पोलिट ब्युरो बैठकले जसपासहित सबै वामपन्थी दलहरूबीच एकताका लागि पहल गर्ने निर्णय गरेको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खत्यौडाले जानकारी दिनुभएको छ। प्रचार विभाग प्रमुख खत्यौडाले आफूहरू वामपन्थी एकताका लागि खुल्ला रहेको पनि बताउनुभयो। बैठकले वामपन्थी एकताका लागि पहल गर्न आवश्यक निर्णय र गृह कार्य गर्ने जिम्मा सचिवालयलाई दिएको खत्यौडाले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले शक्ति बाँडफाँडको विषयलाई हेरेर मात्रै सरकारमा जाने नजाने बारे निर्णय गर्ने भएको छ। आज बसेको जसपाको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने सम्बन्धमा शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राखेर मात्र सरकारमा सामेल हुने, अन्यथा बाहिरबाट सरकारको समर्थन गर्ने भन्ने निर्णय हुने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्र त्यो
निर्णय लिइने बताउनुभयो। त्यसै गरी बैठकले अन्य राजनीतिक दलहरूसँग पार्टी एकताका लागि वार्ता गर्न पार्टीका सह-अध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। बैठकले आउँदो माघ मसान्तभित्र पार्टीमा निष्क्रिय भएका सबै सङ्गठनहरूलाई क्रियाशील बनाउने निर्णय पनि गरेको छ। त्यस्तै गएको चुनावमा अन्तर्घात गर्नेहरूलाई सम्बन्धित पार्टी समितिले कारबाही गर्ने तथा सङ्घीय परिषद र केन्द्रीय समिति सदस्यहरूले अन्तर्घात गरेको सम्बन्धमा छानबिन गर्न शिवलाल थापा मगरको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा समूहले बिहिबार आफूपक्षीय नेताहरूको बैठक बोलाएको छ। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बोलाइएको बैठकमा इतर समूहका शीर्ष नेताहरू, केन्द्र र प्रदेशमा निर्वाचित सांसद, पराजित उम्मेद्वार र भातृ संस्थाका नेताहरू सहभागी हुने बताइएको छ। बैठकमा चुनावी समीक्षा र पुस 22 गते बस्ने केन्द्रीय समितिको बैठकमा उठाउनु पर्ने मुद्दाबारे छलफल हुने बताइएको छ। संस्थापन इतर समूहका शीर्ष नेताहरूको पुस 13 गते बसेको बैठकले केन्द्रीय समिति बैठक अगाडि नै भेला बोलाउने निर्णय गरेको थियो। उक्त बैठकले पार्टी सभापति सहितको सानो समूहको सत्ता लिप्साका कारण गठबन्धन टुटेर काङ्ग्रेस सत्ता विमुख भएको निष्कर्ष निकालेको थियो। नेपाली काङ्ग्रेसको मुख्य सचेतकमा रमेश लेखक मनोनित हुनुभएको छ। काङ्ग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले आज उहाँलाई काङ्ग्रेसको मुख्य सचेतकका रूपमा मनोनित गर्नुभएको हो। सभापति देउवाले पार्टीको संसदीय दलको विधान बमोजिम नेता लेखकलाई मुख्य सचेतक पदमा मनोनित गर्नुभएको काङ्ग्रेस संसदीय दलको नेताका निजी सचिव केशवराज जोशीले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले वर्तमान सरकारले देशभित्र नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा खाद्यान्नदेखि जनैसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले देश गरिब भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। सांसद गौतमले खाद्यान्न, फलफुल, औषधि लगायतको उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके देशभित्र नै रोजगारी सिर्जना हुने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेनसहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेद्वारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध बालेनले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। उहाँले आफूले कानुनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दाबी गर्नुभएको छ। मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिस गर्न गठित कार्यदलले आज उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामेछाने समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्न केही कानुन संशोधन र थप गर्नुपर्ने आवश्यकता सहित सुझाव समेटेर प्रतिवेदन बुझाइएको गृहमन्त्री लामेछानेको सचिवालयले जनाएको छ। यसअघि कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको थियो। त्यसपछि गृह मन्त्रालयले कानुनमा के संशोधन गर्न आवश्यक छ भनेर थप विषय समेटेर प्रतिवेदन बनाउन त्यही कार्यदललाई जिम्मा दिएपछि समस्या समाधानका लागि आवश्यक कानुन बनाउनु पर्ने विषय समेटेर त्यो सिफारिस सहितको प्रतिवेदन आज बुझाइएको हो। राहदानी विभागले राहदानी वितरण अनलाइन प्रणालीमा समस्या आएको भन्दै राहदानी वितरणको काम बन्द गरेको छ। आज अनलाइन प्रणालीमा समस्या आएपछि राहदानी आवेदनको विवरण हेर्ने र राहदानी वितरणको काम अवरुद्ध भएको राहदानी विभागका प्रवक्ता तथा
दुरपत्ता सापकोटाले जानकारी दिनुभएको छ। विभागका अनुसार समस्या समाधानका लागि काम भइरहेको छ, तर अनलाइन प्रणाली पूर्ण रूपमा सुचारू हुन केही समय लाग्ने भएकाले अर्को सूचना जारी नभएसम्मका लागि राहदानी वितरण बन्द गरिएको प्रवक्ता सापकोटाले बताउनु भएको छ। यसबाट सेवाग्राहीमा पर्न जाने असुविधाप्रति राहदानी विभाग क्षमा प्रार्थी रहेको विज्ञप्तिमा भनिएको छ। यस्तै वैदेशिक रोजगार न्यायाधिकरणमा वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दा परेका तर पैसा तिरेर वकिल राख्न नसक्नेहरूले निशुल्क कानुनी सहायता लिन पाउने भएका छन्। वैदेशिक रोजगार न्यायाधिकरणले निशुल्क कानुनी सहायता उपलब्ध गराउने वकिलहरूको सूची सार्वजनिक गर्दै वैदेशिक रोजगार कसुर मुद्दाका असमर्थ पक्षले निशुल्क रूपमा उनीहरूबाट सेवा लिन सक्ने जनाएको छ। यस्तो सेवालाई प्रोबोना सेवा भनिन्छ। देशभरका कारागारमा रहेका कैदीबन्दीको नगद र लत्ता कपडा सुविधा वृद्धि भएको छ। सरकारले कारागार नियमावली 2020 संशोधन गरेर कैदीबन्दीले पाउने नगद भत्ता र लत्ता कपडा सुविधामा वृद्धि गरेको हो। कैदीबन्दीले दैनिक 60 रुपियाँ भत्ता पाउँदै आएकोमा संशोधित नियमावली अनुसार 80 रुपियाँ पाउनेछन्। त्यस्तै 7 महिनादेखि नाबालक उमेर समूहकालाई दैनिक 35 रुपियाँ दिँदै आएकोमा त्यसलाई बढाएर 50 रुपियाँ पुर्याइएको छ। कारागारमा रहेका महिला सुत्केरी भएमा एक पटकका लागि 1000 रुपियाँ सुत्केरी भत्ता दिँदै आएकोमा त्यसलाई बढाएर 2000 पुर्याइएको छ। सरकारले मौसम अनुकूल हुने गरी कैदीबन्दीलाई चिसोको ज्याकेट उपलब्ध गराउने निर्णय गरेको छ। संशोधित नियमावली अनुसार वृद्धि भएको कैदीबन्दीको सुविधा सोमबारबाटै लागू भएको कारागार व्यवस्थापन विभागले जनाएको छ। बागमती प्रदेश सरकारले सिन्धुपाल्चोक र सिन्धुलीका 1-1 सहित प्रदेशभित्रका 5 पालिकालाई पिछडिएको क्षेत्र घोषणा गरेको छ। प्रदेशका 119 स्थानीय तहमध्ये मानव सूचाङ्कका दृष्टिले सबैभन्दा पछि परेका 5 पालिकालाई पिछडिएको क्षेत्र घोषणा गरिएको हो। पिछडिएको क्षेत्र तोकिएको पालिकामा सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका, सिन्धुलीको घ्याङले गाउँपालिका, धादिङको रुबी भ्याली गाउँपालिका, रसुवाको नौकुण्ड गाउँपालिका र मकवानपुरको कैलाश गाउँपालिका रहेका छन्। र पुस महिना लागेसँगै देशभरि नै चिसो बढेको छ। चिसोकै कारण देखिएको समस्या लिएर अस्पताल पुग्ने बिरामीहरू पनि बढिरहेका छन्। चिसोसँगै दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायत रोगका बिरामी बढेको रामेछाप अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीले बताउनु भएको छ। अस्पतालमा दम रोगका बिरामी धेरै आउने गरेको, अस्पताल भर्ना हुनेमा पनि दम रोगकै बिरामी धेरै रहेको डाक्टर अधिकारीको भनाइ छ। बालबालिका, वृद्धा, मुटु, मृगौला, मधुमेह तथा अन्य दीर्घ रोग भएकालाई चिसोले थप जोखिममा पार्ने भएकाले स्वास्थ्यको विशेष ख्याल राख्न डाक्टर अधिकारीको सुझाव छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुर कयो रे